सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। पूर्व सांसद को सजाय घटाइएको सम्बन्धी प्रसंगबाट जनकपुर बम काण्डको मुद्दामा मुख्य योजनाकार संजय कुमार शाह टक्लाको जन्मकैदको फैसला जनकपुर उच्च अदालतले उल्टाएको छ। जिल्ला अदालत धनुषाले शाहलाई सुनाएको ज्यान मार्ने उद्योगमा 12 वर्ष कैद सजाय गरेको फैसला उल्टाउँदै उच्च अदालतले 7 वर्षमा सीमित गर्ने फैसला गरेको हो। जिल्ला अदालतको फैसला विरुद्ध अभियुक्त शाहले उच्च अदालत जनकपुरमा गरेको रिटमाथि सुनवाई सुरु गर्दै आइतबार साँझ न्यायाधीशद्वय धीर बहादुर चन्द्र र मेष ढकालको संयुक्त इजलासले यस्तो फैसला सुनाएको हो। उच्च अदालतका रजिस्ट्रार खड्गराज अधिकारीका अनुसार शाहमाथि ज्यान मार्ने उद्योग र कर्तव्य ज्यान मुद्दा चलेको छ, जसमा ज्यान मार्ने उद्योगमा जिल्ला अदालतले गरेको 12 वर्ष कैदको फैसलालाई 7 वर्षमा मात्रै सजाय सुनाई फैसला अदालतले सुनाएको हो। शाहमाथि रहेको अर्को मुद्दा कर्तव्य ज्यानमा खड्यन्त्र गरेर घटना गराएको अभियोगमा कसुरदार ठहर गरेको छ। सो मुद्दामा शाहलाई जिल्ला अदालतले जन्मकैद सजाय सुनाएको छ। उच्च अदालतले सो मुद्दामा दोषी ठहर गरे पनि सजाय निर्धारण गरेको छैन। यो मुद्दामा आगामी कार्तिक 15 गते बहस हुने रजिस्ट्रार अधिकारीले बताउनु भयो। 2069 साल वैशाख 18 गते मिथिला राज्यको माग गर्दै जनकपुर धामको रामानन्द चौकमा धरना बसेका नागरिकलाई लक्षित गरी शक्तिशाली बम विस्फोट गराइएको थियो। घटनामा 5 जनाको ज्यान गएको थियो भने 33 जना घाइते भएका थिए। सो घटनाको मुख्य योजनाकार भएको अभियोगमा शाहलाई ज्यान मार्ने उद्योगमा 12 वर्ष र कर्तव्य ज्यानमा जन्मकैदको सजाय सुनाएको थियो। उनी हाल काठमाडौँको नक्खु कारागारमा कैद भुक्तान गरिरहेका छन्। शाहलाई जनकपुरका संचार उद्यमी अरुण सिंहानिया हत्यामा पनि धनुषा जिल्ला अदालतले जन्मकैदको सजायको फैसला सुनाएको छ। एमाले प्रदेश दुई कमिटीका 25 सदस्यले सामूहिक राजीनामा दिएका छन्। माओवादी केन्द्र छाडेर एमालेमा गएका नेता प्रभु शाह निकटका 25 प्रदेश कमिटी सदस्यले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सामूहिक राजीनामा दिएका हुन्। राजीनामा दिनेमा प्रदेश सदस्यहरू उपेन्द्र शाह, मनोज कुमार यादव, कुन्दन कुशवाहा, त्रिभुवन शाह, सियाराम कुशवाहा, कविता शाह, राजकुमार यादव, शिवपूजन यादव, श्रीलाल महासेठ, शीला यादव, शिवकुमार कापर, राम सिंह यादव, इस्लाम हवारी, रामप्रीत राम, महेश यादव, किशुन मण्डल, राधाकृष्ण मैनाली, शोभित यादव, फुलझरी देवी, योगेन्द्र शाह र सैनुला अंसारी, मुक्ति नारायण मिश्र, रास नारायण राय र सन्तोष मेहता छन्। शाह एमालेको मूल नेतृत्वसँग असन्तुष्ट छन्। एमाले अध्यक्ष केपी ओलीलाई 8 बुन्दे माग पेश गरेका नेता शाहको माग सम्बोधन नभएपछि सामूहिक राजीनामा दिएको उनीहरूले बताएका छन्। गत 11 असोजमा एमाले प्रदेश दुईका अध्यक्ष ज्वाला शाहले प्रदेश कमिटी विस्तार गर्दै 273 सदस्यीय प्रदेश कमिटी बनाएका थिए। हामीले नेकपाकै निरन्तरताको रूपमा बुझ्दै आएको एमालेमा हाम्रो पक्षको आम मनोविज्ञान र अहिलेको वस्तुगत आवश्यकतालाई प्रतिनिधित्व गर्दै हाम्रो आदरणीय नेता प्रभु शाहज्यूले राख्नु भएको 8 बुन्दे मागलाई नजरअन्दाज गर्ने तर हाम्रो अनुहार को निरन्तर व्यापार गरिरहने सहमति बिना नै कमिटीमा केही मान्छेको मात्र नाम राखी हामी भित्रै भ्रम र फुटको स्थिति सृजना गर्ने, वरिष्ठ कामरेडहरूलाई छाडेर निषेध गरेर कनिष्ठलाई कमिटीमा राख्ने काम भयो। सो पार्टीको हित विपरीत छ, 25 जना सदस्यले दिएको संयुक्त राजीनामामा उल्लेख छ। सर्लाहीमा सर्पले डसेर एकजना महिलाको ज्यान गएको छ। बागमती नगरपालिका 37 वर्षीय सरस्वती थापाको सर्पको टोकाईबाट मृत्यु भएको हो। शनिबार राति 10:30 बजेतिर वर्षा भइरहेको समयमा सर्पले डसेको थियो। उनलाई उपचारको लागि नवलपुर स्थित सर्प दंश उपचार केन्द्रतर्फ लाउँदै गर्दा बाटोमै मृत्यु भएको परिवारजनले जनाएको छ। विगत 1.5 वर्षदेखि बन्द रहेको रौतहटको नेपाल भारत सिमानाका चाडपर्वको मुख्यमा पनि खुल्न सकेको छैन। सरकारले सबै नाका खोल्ने निर्णय गरे पनि रौतहटको सिमानाकामा भारतीय पक्षका कारण सवारी आवागमन हुन सकेको छैन। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले सबै सिमानाका
स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण कार्यान्वयन सहितको आवागमन सुचारू गर्ने निर्णय गरेको थियो। तर भारतीय सीमा सुरक्षा बल एसएसपीले माथिबाट आदेश नभएको भन्दै रोकेपछि नाका खुल्ला गर्ने सरकारको निर्णय कार्यान्वयन हुन सकेको छैन। नाका खुल्न नसकेको कारण दैनिक सयौं मानिस गौर बैर्गिनिया पैदल हिँडेर यात्रा गर्नु परिरहेको छ। चाडपर्वमा भारतीय बजारमा किराना तथा अन्य उपभोग्य वस्तु खरिद गर्न ठूलो संख्यामा नेपाली जाने गर्दछन्। भारतबाट आउने यात्रीलाई सहजीकरणका लागि जिल्ला प्रशासन कार्यालय रौथटले नेपाल भारत सीमामा पर्ने गौर भन्सार, लक्ष्मीपुर भन्सार, औडिया भन्सार लगायत केही स्थानमा हेल्प डेस्क स्थापना गरे पनि एसएसपीको अवरोधका कारण औपचारिक रूपमा गौर बंकुल लगायतका नाकाबाट भारतीय सवारी साधन रौथट आउन सकेको छैन। समयमा नै लिलामीको प्रक्रिया हुन नसक्दा रौथटको चन्द्रनिगापुर स्थित डिभिजन वन कार्यालयको करोडौंको सामान कवाडीमा परिणत हुँदै गएका छन्। 124 वटा सवारी साधन र 250 थान मोटरसाइकल कवाडीमा परिणत भएका छन्। वन कार्यालय कर्मचारीले विगत दशकौं अघिदेखि विभिन्न मुद्दा एवं वन पैदावार चोरी निकासी एवं तस्करी मुद्दाका कार्यमा प्रयोग भइरहेको बरामद भएको सवारी साधनहरू नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि डिभिजन वन तथा सशस्त्र वन रक्षक कार्यालयमा बुझाएका थिए। तर ती सामानहरू समयमा आएर निलाम लगायतका कार्य नभएको कारणले ती सामान अहिले कवाडीमा परिणत भएको छ। अधिकांश सवारी साधनका पात पुर्जा हराइसकेका छन्। 10 वर्ष भन्दा बढी समयदेखि अलपत्र अवस्थामा राखिएको सवारी साधनको पात पुर्जा खिया लागेर नष्ट भएका छन्। जिल्ला वन कार्यालय रौथट स्थित चन्द्रनिगापुरमा रहेको सशस्त्र वन रक्षक परिषदमा बरामद भएको ट्रक, ट्र्याक्टर, मोटरसाइकल, जीप, टायर गाडा र साइकल लगायतका साधन छन्। काठ तस्करीमा प्रयोग भएको सयौं सवारी साधन अदालती प्रक्रियामा रहेकोले कुहिने अवस्थामा पुगेका छन् भने कतिपय वन कार्यालयले लिलामी नगरेकोले अलपत्र परेको छ। वन कार्यालय र माथतका इलाका वन कार्यालय बरामद भएका सवारी साधन अलपत्र अवस्थामा पुगेका हुन्। तस्करले प्रयोग गरेको 4 वटा जीप र ट्रक, जीप तथा दर्जनौ मोटरसाइकलको कागज पत्र नभेटिएपछि व्यवहारिसे अवस्थामा रहेको छ। गाडीहरू छन्, त्यो चाहिँ समयमा कानुन बनाएर बिक्री बिक्री नहुँदा चाहिँ यसलाई ठुलो घाटा छ। जुन राजस्व आउँथ्यो वनदेखि सारा चिजहरूलाई चाहिँ त्यो राजस्वबाट केही विकास निर्माणका काम हुन्थ्यो, आज त्यो चाहिँ कुहिएर बेकारमा खेर गएको अवस्था छ। त्यसो भए राज्यले यस्ता चिजहरूलाई बेलैमा कानुन बनाएर बेलैमा लिलामी प्रक्रियामा पठाएर ती मुद्दा परेका चिजहरूलाई पनि ऊ गरेर काठ दाउरा लगायत जे पक्रेको छ ती काठ दाउरा र गाडीहरू पनि सहित बेलामै लिलामी गरेर नेपाल सरकारले लिनुपर्ने राजस्व लिन नसकेको अवस्था छ। दिन प्रतिदिन त्यो कुहिएर गएर ह्रास भइरहेको अवस्था छ। त्यसलाई चाहिँ सरकारले एउटा कानुन बनाएर छिटो छरिटो तरिकाले राजस्व चाहिँ आफ्नो उसमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। डिभिजन वन कार्यमा त हातमा रहेका कयौँ सवारी साधनहरू वर्षौँदेखि खिया लागेर नष्ट भएर गइरहेका छन्। त्यसलाई डिभिजन वन कार्यालयले अथवा राज्यले लिलामीको प्रक्रियामा अगाडि बढाएर त्यसलाई सदुपयोग गर्न पाए राज्यलाई पनि फाइदा हुने र आम सर्वसाधारणलाई पनि सुलभ मूल्यमा त्यो सवारी साधन अथवा त्यहाँ रहेका काठहरू कुहिएका काठहरू लिलामी प्रक्रियामा ल्याए सबैलाई फाइदा हुने हुँदाखेरि यसलाई चाहिँ राज्यले डिभिजन वन कार्यालयले चाँडोभन्दा चाँडो लिलामी प्रक्रियामा ल्याएदेखि यो सबैको लागि राम्रो हुन्थ्यो भन्ने। एसबिसीको टेम्पो समेतका अब मेसिनरी सामानहरू यहाँ छ। अब त्यो मभन्दा अगाडिका डिएफ साहबहरूले पनि अब यो यसलाई नियमन गर्नुपर्ने प्रयास त गर्नुभएको जस्तो लाग्छ मलाई। तर अब यहाँ देशकाल परिस्थिति अनुकूल पनि हुन सक्ला र मैले अब यहाँ बसिसकेपछि अब मेरो यो 6 महिनाको कार्यकालमा भन्नुहुन्छ भने अब मैले 2 महिना अगाडि नै मैले यो सबैलाई यो राजस्व चाहिँ खेर गइरहेछ, यो सामानहरूको पनि हैसियत दिन प्रतिदिन बिग्रेर गइरहेको छ, यो भोलि चाहिँ यो भएको मेसिनहरू पनि काम नलाग्ने अवस्था हुनसक्छ। त्यस कारणले मैले सबै हामीसँग भएको ट्रक, ट्र्याक्टर, मोटरसाइकल, साइकल जे जस्तो चाहिने अब वारिसी बेवारिसी सामान छ त्यसलाई नियमन गर्नको लागि लिलाम प्रक्रियामा लानको लागि मैले
प्रदेश निर्देशालय में मैं आदेश मागेको छु। मलाई बीच में एउटा कुरा पनि आएको थियो, चाँडै चाहिँ यो आदेश आउँछ र त्यो निलाम गर्नुपर्छ भनेर कुराहरू आएको थियो। अब वन निर्देशालय म फेरि पुनः चाहिँ अनुरोध गरेर यसलाई नियमन गर्ने तर्फ। वन कार्यालयको तथ्याङ्कमा 6 ट्रक, 5 ट्र्याक्टर, 1 जीप, 3 मोटरसाइकल बरामद भएका छन्। काठ चोरी तस्करीमा प्रयोग भएका 100 भन्दा बढी साइकल छन्। करिब 100 टायर गाडा कुहिएको छरपष्ट भएका छन्। बरामद भएका कतिपय मोटरसाइकल वन गस्तीमा कर्मचारी नै प्रयोग गर्दै आएका छन्। गोलिया सहितको बरामद भएका कतिपय मोटरसाइकल बरामदीमा देखाउन गरिएको छैन। कागजपत्र नहुने र मानिस पक्राउ नपर्ने हुँदा मोटरसाइकल व्यवहारी चाहिँ हुने गरेको छ। बरामद भएको धेरै जसो ट्र्याक्टर, टायर गाडा, मोटरसाइकल र साइकल काम नलाग्ने पाटपुर्जा हराएका छन्। आफ्नै भवन नहुँदा मुलुककै व्यापारिक नगर वीरगंज स्थित यातायात व्यवस्था कार्यालय सवारी विगत 18 वर्षदेखि अस्त व्यस्त छ। हालसम्म पनि भाडाको घरमा सञ्चालनमा रहेको कार्यालयमा पर्याप्त मात्रामा कार्यकक्ष कोठा नहुँदा सेवा प्रवाहमा समस्या भएको कार्यालयले जनाएको छ। कार्यालयका लागि आवश्यक कोठा नहुँदा साँघुरो भवनबाट प्रवाह गर्दै आइरहेको वीरगंज स्थित यातायात व्यवस्था कार्यालय सवारीका निमित्त प्रमुख कुशेश्वर शाहले जानकारी दिनुभयो। दैनिक 1000 हाराहारीमा यस कार्यालयमा विभिन्न कामका लागि सेवाग्राही आउँछन्। बल्ल तल्ल सेवा प्रवाह पुर्याएको कार्यालयको दावी छ। 2 भवनमा रहेको यस कार्यालयको मासिक भाडा 84,000 तिर्नुपर्छ। विक्रम सम्बत 2060 माघ 1 साबिकको संरचना अनुसार यातायात व्यवस्था कार्यालयको रूपमा कार्यालय स्थापना भएको थियो। स्थापना भएको 18 वर्ष बितिसक्दा पनि कार्यालय भवन निर्माण हुन नसक्दा साँघुरो गरी सेवा प्रवाह गर्दै आएको कार्यालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राजनीतिक दल सम्बन्धी अध्यादेश, मन्त्री परिषद विस्तार, सुकुम्बासी समस्या समाधान आयोग खारेज, रणनीतिक सड़क र विमानस्थल निर्माणमा भएको ढिलाई प्रति सरकारसँग जानकारी माग गरेको छ। एमालेका सांसद दिलकुमारी थापाले सरकारले एमालेलाई विभाजन गर्ने नियतले जारी गरेको अध्यादेशले लोकतन्त्र र दलीय व्यवस्थालाई कमजोर तुल्याएको आरोप लगाउनुभयो। राष्ट्रिय सभाको आजको बैठकको प्रारम्भ भएको घोषणा हुन साथ एमालेका सांसदले उठेर विरोध जनाएपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले थापालाई बोल्न समय उपलब्ध गराउनु भएको थियो। प्रभादेशबाट नियुक्त वर्तमान प्रधानमन्त्री नियुक्त भएको मलाई लाग्छ अब 3 पुग्न धेरै दिन बाँकी छैन। तर यो सरकार, वर्तमान गठबन्धन सरकार विस्तार गर्न सक्दैन। यो गठबन्धन नेकपा एमालेलाई विभाजन गर्न मात्र बनेको हो भनेर आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। विगत सरकारले अगाडि बढाएका विकासका महत्त्वपूर्ण आयोजनाहरू, रणनीतिक सडकहरू योजनाबाट आज यो सरकारले हटाउने निर्णय गरेको छ, विकासलाई अवरुद्ध बनाएको छ। केपी ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगले देशभरि सुरु गरेको लागत सङ्कलन र पूर्जा वितरण प्रक्रिया अगाडि बढिरहँदा झनै 12,00,000 बढी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन भएर पूर्जा वितरणको प्रक्रियामा अगाडि रहँदा आज यतैखेर केपी ओलीको सरकार निरन्तर रहिरहेको भए आज लाखौँ नेपाली भूमिहीन जनताले भूमिको अधिकारबाट भूमिको मालिक बन्ने अवस्था थियो। आज यो सरकार अदालतमा विचाराधीन रहेको भूमि आयोग गठनको प्रक्रिया अदालतबाट फैसला नहुँदै आयोग गठनको नाटक गरिरहेको छ र लाखौँ लाख भूमिहीन सुकुम्बासीको आशामाथि तुषारापात भएको छ। सम्मान्य अध्यक्ष महोदय, सरकारलाई आफ्ना नागरिकको बारे सामान्य सूचना समेत नभएको आरोप लगाउँदै सांसद थापाले सदनको एजेन्डा तय गर्ने लगायतका विषयमा समेत सरकार र सभामुखले प्रतिपक्षीसँग छलफल गर्न नचाहेकोले माग सम्बोधन र सभामुखको कदम नसचिएसम्म सदनमा विरोध जारी रहने बताउनुभयो। सांसद थापाको मन्तव्यपछि प्रतिपक्षी दल सांसदले उठेर विरोध जारी राखेपछि अध्यक्ष तिमल सिन्हाले सदन सञ्चालन गर्न सहयोग पुर्याउन प्रतिपक्षी दलका सांसदसँग आग्रह गर्दै सुरु भएको यतिका दिनदेखि हाम्रो मुख थुनिएको छ, बोल्न दिइएको छैन। सांसदको मानव अधिकार हनन भएको छ। अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतामा आज
आँच पुर्याउने काम भयो। यसमा खेद छ, प्राय प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यजीहरूबाट प्रतिनिधि सभाका सामान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 नियम 26 अनुसार नियमपत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 सांसदहरूलाई सामान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश, पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्सना गर्छु। सुरुदेखि प्रयोग भएका यस्ता शब्दहरू संसदको रेकर्डबाट हटाउन लागि सम्मान्य सभामुखजीको ध्यान आकर्षण गराउन चाहन्छु। यो मेरो पहिलो सवाल हो अध्यक्ष महोदय। दोस्रो सवाल, अध्यक्ष महोदय, संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन कुनै पनि विषयमा संसदमा कुरा गर्न पाइँदैन। अहिले 14 सांसदको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ, मुद्दा विचाराधीन छ। जब संविधानले नि अदालतमा विचाराधीन विषयमा संसदमा चर्चा गर्न पाइँदैन भनेर बन्देज लगाइसकेपछि संसदमा रडाएको किन? संविधानले बन्देज गरेका विषयहरूमा संसदमा हुलजत गर्न मिल्छ, जथाभावी नारा लगाउन मिल्छ? यो विषय मैले विशेष गरी प्रतिनिधि सभाप्रति इङ्गित गरेको अध्यक्ष महोदय। तेस्रो सवाल, प्रतिनिधि सभा नियमावलीको नियम 21 र राष्ट्रिय सभाको नियमावलीको पनि नियम 21 अनुसार महाभियोग बाहेक सभामुख र अध्यक्षले गरेका कुनै पनि निर्णय उपर संसदमा छलफल गर्न पाइँदैन। हामी यस नियमावलीबाट गाइडेड भएपछि यसको पालना गर्नुपर्छ कि पर्दैन? संसदको ढोकाभित्र संविधानपछि यो नियमावली जति शक्तिशाली अन्य कुनै पनि ऐनहरू हुँदैनन् अध्यक्ष महोदय। संसदीय अभ्यासमा संसदको नियमावलीको पालना नगर्नुलाई गम्भीर अपराध मानिन्छ। हामी सबैले गम्भीर अपराध गरिरहेका छौँ। अध्यक्ष तिमल सिन्हाको मन्तव्यपछि सांसद डाक्टर खिमलाल देवकोटाले सभामुखप्रति राष्ट्रिय सभाको बैठकमा भएको टिक्का टिप्पणीमा उभिएर नियम आपत्ति गर्नुभयो। उहाँले सार्वभौम सम्पन्न सदनमा सांसदले बोल्ने पाउने नैसर्गिक अधिकार भए पनि अधिवेशन सुरु भएको यतिका समय बितिसक्दा पनि स्वयं सांसदले नै बोल्न नपाउनु भनेको अधिकार हनन भएको टिप्पणी गर्नुभयो। सभामुख र अध्यक्षलाई महाभियोग बाहेक हटाउन नसक्ने तथा सदनमा उहाँहरू विरुद्ध बोल्न नपाइने भए पनि त्यसको बर्खिलाप गर्नु गम्भीर अपराध भएको उल्लेख गर्दै प्रतिनिधि सभाका विषयलाई लिएर राष्ट्रिय सभामा अनावश्यक गर्न नमिल्ने तर्क गर्नुभयो। सांसद देवकोटाको नियमापत्तिलाई अध्यक्ष तिमल सिन्हाले खारिज गरेको सदनलाई जानकारी दिनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दलको विरोधका बीच महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्री शेर बहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सभा समक्ष उक्त प्रतिवेदन पेश गर्नुभयो। बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 दफावार छलफलका लागि विधेयन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। उक्त प्रस्ताव प्रधानमन्त्रीका तर्फबाट मन्त्री कार्कीले प्रस्तुत गर्नुभएको हो। यसअघि बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण र अध्यादेश खारिज सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही असोज 24 गते दिनको 2 बजे बस्नेछ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफूहरू तत्काल सरकारमा जाने सम्भावना नभएको बताउनु भएको छ। अध्यक्ष ठाकुरले सरकारमा सहभागी हुने कुनै अफर नआएको र आफूहरूले पनि माग नगरेको बताउनुभयो। हाम्रो प्राथमिकता र माग मुद्दा हो, उहाँले भन्नुभयो। हामी हाम्रो मुद्दाको सम्बोधन होस् भन्ने चाहेको र तत्काल नेकपाको बहुमत सरकार आफ्नै पार्टीका कारण ढलेको र अहिलेको गठबन्धन सरकारमा पनि विवाद सुरु भएको अध्यक्ष ठाकुरले बताउनुभयो। सुरु भएको छ। एउटा त एमसिसीले गर्दा अब प्रचण्डजीलाई माधवजी विरोध प्रधानमन्त्री एउटा त यो छ। अब अरू मन्त्रीमण्डलमा भाग गर्दा
हामीले गर्नु भएको छ। हाम्रो प्राथमिकता आफ्नो माग र मुद्दामा छ। अफकोर्स पार्टीको नाताले पार्टी संगठनको मतलब छ कि जनताको सोसियो पोलिटिकल अर्गनाइजेसन हो, जनताको सेवा गर्ने, तर एनजिओ होइन। सत्तामा गएर आफ्नो नीति कार्यक्रमको माध्यमद्वारा जनता बनाउने, जनताको सेवा गर्ने, त्यसै कारण सरकारमा जानु कुनै ठुलो कुरा होइन। तर हाम्रो प्राथमिकतामा अहिले त्यो छैन। यस विषयमा प्रधानमन्त्रीबाट पनि कुनै अफर आएको छैन र हामीले पनि कुनै माग गरेका छैनौँ। यस विषयमा हामी मिलेर व्यक्तिगत रूपमा पनि र हामी सबै साथी त्यहाँ गएर भनेका छौँ कि हाम्रो जो बाँकी मुद्दाहरू छ त्यो मुद्दाको सम्बोधन होस्। एमसिसीलाई लिएर तथा मन्त्री परिषदमा भागभण्डालाई लिएर विवाद सुरु भइसकेको ठाकुरले बताउनुभयो। सबै खाले सत्ताकै लागि भइरहेको छ। हामी मुद्दा सम्बोधनको पक्षमा छौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले आगामी चुनावमा जनता समाजवादी पार्टी जसपासँग गठबन्धन नगरिने प्रश्न पार्नुभयो। राजविराजमा आयोजित पत्रकार सम्मेलनमै महतोले जसपा मधेसलाई विभाजन गर्ने, कमजोर बनाउने, खण्डित गर्ने काम गरेको भन्दै आगामी निर्वाचनमा गठबन्धन गर्न नसकिने प्रश्न पार्नुभयो। भाडा समायोजनको माग राख्दै यातायात व्यवसायीले काठमाडौँमा गाडी सहित विरोध प्रदर्शन गरेका छन्। भाडा बढाउनु पर्ने माग राखेर यातायात व्यवसायीले सडकमा नै बस तिर्स्याएर छोडेका छन्। सरकारले सार्वजनिक यातायातमा 28% भाडा वृद्धिको निर्णय गरे पनि प्रदेश सरकारले उक्त दरलाई मान्यता नदिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। व्यवसायीले सार्वजनिक यातायात सडकमा तेर्साएपछि यात्रुहरू मार्कामा परेका छन्। महासंघका महासचिव केशव नेपालले बागमती प्रदेश सरकारले प्रदेश स्तर र स्थानीय रूटमा चल्ने सार्वजनिक सवारीको भाडा नबढाएपछि आन्दोलनमा जानु परेको बताउनुभयो। उहाँका अनुसार सोमबार सार्वजनिक सवारी साधन सडकमा किनारमा रोकेर सांकेतिक विरोध गरे प्रदर्शन गरिएको हो। संघीय सरकारले राष्ट्रिय स्तरमा अन्तर प्रदेश चल्ने सवारीको गत असार 27 गते 28% भाडा बढाए पनि छोटो दूरीमा चल्ने सवारीको भाडा वृद्धि भएको छैन। कानून अनुसार छोटो रूटहरूमा चल्ने सार्वजनिक सवारीको भाडा समायोजनको अधिकार सम्बन्धित प्रदेश र स्थानीय तहलाई छ। आफूहरूले सबै प्रदेश र सम्बन्धित स्थानीय तहमा भाडा समायोजनका लागि लिखित आग्रह गरे पनि सुनवाई नभएको नेपालले बताउनुभयो। आन्दोलन गर्दैछौँ र आजको आन्दोलनबाट पनि कुनै पनि माग सम्बोधन नभए हामी चाहिँ लगातार माग सम्बोधन नहुन्जेलसम्म 7 दिन 8 दिन दसैँभरि पनि हाम्रो गाडीहरू आज यो खसभेजको भएर केही थोरै सवारी साधन मात्र यहाँ उपस्थित भएका छन् र भोलि यो सम्पूर्ण रोडै अस्तव्यस्त हुने गरी हाम्रो सबै चालक सहचालक यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्षदेखि लिएर व्यवसाय सङ्घका साथीहरू सबैजना आएर हामीले यो आन्दोलनलाई सफल बनाउनको लागि सबैलाई आह्वान पनि गरेका छौँ। हामीले सो घोषणा गरेर बढेका भाडा उठाउन थाल्यौँ, तर धरपकड भयो, हामीलाई प्रहरीको लगेर थुन्यो। उहाँले भन्नुभयो, अहिले 100 भन्दा बढी बसहरू प्रहरीकै नियन्त्रणमा छ, त्यसैले हामी सेवा बन्द गरेका छौँ। चितवन जिल्लामा दसैँदेखि तिहारसम्म 30,000 भन्दा बढी खसी बोका खपत हुने अनुमान गरिएको छ। जिल्लाको उत्पादन 80% यही खपत हुने गर्दछ भने बाँकी छिमेकी जिल्लाबाट ल्याउने गरेको तथ्याङ्क छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरको तथ्याङ्क अनुसार जिल्लामा मुख्य चाडपर्वको समयमा दैनिक 1,500 को हाराहारीमा खसी बोका खपत हुने अनुमान छ। कार्यालयका पशु विकास अधिकृत रामचन्द्र आचार्यका अनुसार दसैँ तथा तिहारका एक महिनाको समयमा 462 मेट्रिक टन खसी बोकाको मासु र 39 मेट्रिक टन च्याङ्राको मासु खपत हुने अनुमान छ। जिल्लामा 402 व्यावसायिक बाख्रा फर्म छन्। ती फर्ममा 310,517 बाख्रा रहेको आचार्यले बताउनुभयो। तीमध्ये
217,361 खसी बोका रहेका छन्। ठूलो संख्यामा खसी बोका जिल्लामा उत्पादन भए पनि यहाँ छिमेकी जिल्लाबाट समेत खसी बोका आउने गरेको उहाँको भनाइ छ। जिल्लामा वार्षिक 2,686 मेट्रिक टन खसी बोका को मासु उत्पादन हुने तथ्याङ्क छ। अघिल्लो वर्ष कोभिडका कारण कम खपत भएको थियो। विगतका वर्षमा दसैँ तिहारका समयमा 31,800 खसी बोका काटिएको तथ्याङ्क छ। आचार्यका अनुसार यस वर्ष त्योभन्दा बढी खसी बोका खपत हुने अनुमान छ। दसैँ तिहारको समयमा पसलभन्दा बढी घर घरमा खसी बोक्ना काट्न गरिन्छ। यो समयमा पसलमा मात्र 10,000 भन्दा बढी खसी बोका खपत हुने व्यवसायीले बताएका छन्। खसी बोका मासु व्यवसायी संघ चितवनका अध्यक्ष उद्धव तिमल सिन्हाले घट स्थापनादेखि कोजाग्रत पूर्णिमाको अवधिमा धेरै कारोबार हुने अपेक्षा गरिएको बताउनुभयो। पुँजी बजार निरन्तर ओह्रालो लाग्दा पनि नियामक निकायले सुधारका लागि कुनै पहल नगरेको भन्दै सेयर लगानीकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघरमा विभिन्न माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। स्वतन्त्र पुँजी बजार सुधार संघको आह्वानमा भएको प्रदर्शनमा लगानीकर्ताले मेरो सेयर र टिएमएस को समस्या छिटो समाधान गर, शेयर बजारमाथि अनावश्यक हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका छन्। यसअघि असोज 6 गते पुँजी बजार सुधार संघर्ष समितिले धितो पत्र बोर्डमा विभिन्न माग राखी ज्ञापन पत्र पेश गरेको थियो। आफ्नो माग पाँच कार्य दिनभित्र सम्बोधन गरिने भनिए पनि अहिलेसम्म व्यवहारमा लागू हुन नसकेको लगानीकर्ताको भनाइ छ। कुनै पनि नियामक निकायहरू चुइक्क नबोल्नु, बजार सम्बन्धी बजार विरोधी जति पनि नीतिहरू छ त्यस विषयमा चाहिँ कुनै ठोस सम्बोधन नहुनु, यसले चाहिँ आम लगानीकर्तालाई दुखित बनाएको छ र आम लगानीकर्ताहरू अहिले सडकमा आउनुपर्ने अवस्था आएको छ। हाम्रो देशमा त्यसै पनि तपाईँको स्टक डिलरको नाममा खोलिएको चाहिँ जुन स्टक डिलरहरू छ तिनीहरू फङ्सनमा नभएको, जसले चाहिँ दिनको चाहिँ 4,000-5,000 किता पनि कारोबार चाहिँ यो बजार यस्तो अवस्थामा घटे बेलामा उनीहरूले चाहिँ केही पनि डिमान्ड चाहिँ क्रिएट गर्न नसकेको अवस्था देखिन्छ। त्यस्तै तपाईँको बिएफआइजीलाई सेयर चाहिँ खरिद गर्नलाई बन्द गरिएको छ। त्यस्तै तपाईँको चाहिँ अहिले अब पछिल्लो क्रममा हेर्नुहुन्छ भने ठुला लगानीकर्तालाई पनि अङ्कुश लगाएर त्यहाँ पनि हरेक साइडबाट तपाईँले हेर्दै हेर्दै जानु भने डिमान्ड साइड चाहिँ खुम्च्याउँदै गइएको छ र बजारलाई अन्ततगत चाहिँ बजारलाई चाहिँ घाँटी न्याक्ने र नियन्त्रण गरेर लङ्गडो बनाउने अवस्थामा चाहिँ नियमनकारी निकायले त्यो काम गरेको देखिन्छ। बजारलाई अझ उहाँले नियमन गर्ने, बजारलाई कसरी सुधार गर्ने, बजारमा भएको अप्ठ्याराहरूलाई कसरी गाँटो पुगाएर फेसिलिटेसन गर्ने भन्दा पनि बजारलाई नियन्त्रणमुखी भएर बजारलाई एकपछि अर्को हमला गरिरहेको जुन अवस्था छ, यो अहिले 4-12 जुन पछिल्लो चाहिँ घटनाक्रम छ यसले चाहिँ बजारलाई अन्तिम अवस्थामा यो जुन लास्ट टाइममा जुन भएको छ यसले चाहिँ बजारलाई अझ एउटा अस्तव्यस्त बनाएको छ र यसको चाहिँ असर चाहिँ बजारमा के छ भन्ने कुरा क्लियर कट देखिएकै छ। यसलाई चाहिँ धेरै कुराहरू भनिरहनु पनि पर्दैन। भनौँ न पक्षपात ढङ्गले बजार चाहिँ अल टाइममा भइरहेको बेलामा इन्डेक्स हेरेर जुन किसिमको उहाँहरूले पटक पटक चाहिँ यो मौद्रिक नीतिहरू अथवा अरू खालका नीतिहरू ल्याउनुहुन्छ त्यो चाहिँ पक्कै पनि राम्रो हुँदैन। बजार सुधारका लागि ल्याउने, बजार नियमन गर्ने हिसाबले ल्याउने, ओभरअल जनरल हिसाबले ल्याउने हो ल्याउनु पर्नेमा उहाँहरूले चाहिँ अहिले हामीलाई के शङ्का छ भने खालि उहाँहरू इन्डेक्स हेरेर उहाँहरूको नीति ल्याउने बेलामा आज बजारको इन्डेक्स कति छ, अब यसलाई ठिक गर्नलाई कति ल्याउनु, कस्तो खालको नीति ल्याउँदा हुन्छ भन्ने खालको चाहिँ आशयहरू र प्रष्ट रूपमा चाहिँ त्यो रिजल्ट पनि देखिरहेको छ। हाम्रो बुझाइ त्यो ढङ्गको भएको हुनाले हामी चाहिँ यो खालको नहोस्, अस्थिर नीतिहरू नल्याएस, पुँजी बजार भनेको त्यसै पनि सेन्सिटिभ क्षेत्र हो, यो एकदमै तपाईँको यसप्रति चाहिँ धेरै कुरामा चाहिँ नियमनकारी निकायहरू संयम हुनुपर्ने हुन्छ, संयमित हुनुपर्ने हुन्छ, तर उहाँहरूले चाहिँ पटक पटक अस्थिर नीति ल्याएर बजारलाई चाहिँ घाइते बनाउने, बजारलाई अप्ठ्यारो अवस्थामा पुर्याउने, उनीहरूले लगानीकर्ताको मागबारे कुनै सुनवाई नभए निरन्तर विरोध गर्ने बताउनु भयो। केन्द्रीय ब्याङ्कको पुँजी बजार विरोधी नीतिले सेयर बजार धरापमा परेको आरोप उनीहरूको छ। अब आर्थिक समाचार। माग गर्दा पनि बिजुली नपाएको भनेर लामो समयदेखि गुनासो गर्दै आएका उद्योगी तथा व्यवसायीलाई नेपाल विद्युत प्राधिकरणले मागे जति विद्युत आपूर्ति गराउने भएको छ। प्राधिकरणको प्रणालीमा झन्डै 2,000 मेगावाट बिजुली उपलब्ध छ। तोकिएको लक्ष्य अनुसार काम भएको खण्डमा चालु आर्थिक वर्षमा नै थप 1,300 मेगावाट बढी बिजुली उपलब्ध हुन्छ। त्यसो हुँदा प्रणालीमा 3,300 मेगावाट बराबरको बिजुली प्रवाह हुन्छ। कार्यकारिणी
प्राधिकरणका कार्यकारी निर्देशक गोलमान घिसिङका अनुसार अहिले रातको समयमा झन्डै 400 मेगावाट बिजुली जगेडामा रहेको छ। यसो भन्नुको अर्थ खेर गइरहेको छ। त्यसो दिनको समयमा पनि झन्डै 250 मेगावाटसम्म बिजुली जगेडामा रहेको छ। प्राधिकरणले बढी भएको बिजुली भारत निकासीको प्रयास पनि नगरेको होइन, तर नेपालमा आउने दिन भारतमा निकासी हुन नसकेको अवस्थामा प्राधिकरणले देशभित्रै बिजुलीको खपत बढाउन लागेको हो। जानकारका अनुसार एक युनिट बिजुली लगानी गर्दा झन्डै 90 देखि 100 रुपियाँ बराबरको आर्थिक उपार्जन हुन जान्छ। यस आधारमा बिजुलीको कच्चा पदार्थको रूपमा समेत लिइन्छ। उद्योगी व्यवसायीका अनुसार बिजुलीको सहज उपलब्धताले अर्थतन्त्रमा बहुआयामिक प्रभाव पर्दछ। प्राधिकरणले अब 132 केभी क्षमताका प्रसारण लाइन मार्फत उद्योग तथा व्यवसायीले मागे अनुसार बिजुली उपलब्ध गराउने भएको छ। त्यसका लागि के कति मात्रामा बिजुली चाहिएको हो भनेर आवेदन दिन समेत भनिएको छ। वर्षाको समयमा नेपाल बिजुलीमा आत्मनिर्भर भइसकेको छ। आउँदो 1.5 वर्षभित्र हिउँदमा समेत आत्मनिर्भर हुने अवस्थामा पुगेको छ। प्राधिकरणले अहिले वर्षाको समयमा देशमा विद्युतको मागभन्दा उत्पादन बढी भई खेर जाने अवस्था सृजना भएको भन्दै उद्योगीलाई थप बिजुली उपलब्ध गराउन सकिने उल्लेख छ। प्राधिकरणले 220 केभी र 400 केभी क्षमताका प्रसारण लाइन निर्माण गरिरहेकोले 132 केभीलाई वितरण लाइनमा विस्तार गर्न चाहेको हो। यही असोज 14 देखि विद्युत विकास विभागले आयोजना गरेको विद्युत महसुल सम्बन्धी सार्वजनिक सुनवाईका क्रममा समेत कार्यकारी निर्देशक घिसिङले अब 132 केभी क्षमताका प्रसारण लाइन मार्फत उद्योगीलाई गुणस्तरीय बिजुली उपलब्ध गराइने जानकारी दिनुभएको थियो। बिजुलीको सहज उपलब्धता बढ्दै गई आत्मनिर्भर बनेको अवस्थालाई ध्यानमा राखेर देशभित्रै बिजुलीको खपत बढाउने कार्ययोजनाका साथ अगाडि बढेको कार्यकारी निर्देशक घिसिङको भनाइ छ। त्यस्तै देशका विभिन्न औद्योगिक सहरमा माग अनुसार थप बिजुली उपलब्ध गराउने प्रसारण तथा वितरण लाइन तथा सब स्टेसनको विस्तारलाई व्यापक रूपमा अगाडि बढाइएको छ। सबै प्रकारका ग्राहकलाई क्षमता वृद्धि वा थप बिजुलीको माग भएमा सरल र सहज हिसाबले शीघ्र उपलब्ध गराउने गरी व्यवस्था मिलाइएको छ। आयोगको सुनवाईका क्रममा व्यवसायी एवं एनएमबी ब्याङ्कका अध्यक्ष पवन कुमार गोल्यानले विदेश निर्यात गर्नुभन्दा देशभित्रै बिजुली उपलब्ध गराउन प्राधिकरणलाई आग्रह गर्नुभयो। उहाँले प्राधिकरणले थप बिजुली उपलब्ध गराए आफूहरू लिन तयार रहेको बताउनु भएको थियो। त्यही आग्रहका आधारमा प्राधिकरणले ठूलो औद्योगिक ग्राहकलाई थप बिजुली दिन लागेको हो। प्राधिकरणले 132 केभी क्षमताको प्रसारण लाइनको आसपासमा विद्युत माग गरेमा तत्काल उपलब्ध गराइने उल्लेख गरेको छ। सकेसम्म प्राधिकरणको प्रसारण तथा वितरण लाइन एवं सब स्टेसन भएको ठाउँबाट नजिकका उद्योग स्थापना गरी आवश्यक विद्युत माग गर्न भनिएको छ। प्रसारण लाइन एवं सब स्टेसनबाट टाढा भएमा अहिलेसम्म के कति मात्रामा बिजुली चाहिने हो यथार्थ विवरण खुलाई तत्काल माग गर्न समेत प्राधिकरणले आग्रह गरेको छ। प्राविधिक दृष्टिकोणबाट सम्भव भएको ठाउँबाट तत्काल प्राविधिक दृष्टिकोणबाट तत्काल सम्भव नभएका ठाउँमा प्राधिकरण थप लाइन तथा सब स्टेसन विस्तार गर्न पनि तयार रहेको जनाएको छ। त्यस्ता ठाउँमा छिटोभन्दा छिटो बिजुली आपूर्ति गर्न प्राधिकरणले प्रतिबद्धता व्यक्त गरेको छ। उद्योगीका अनुसार थप 500 देखि 800 मेगावाटसम्मको थप बिजुली माग गरेको छ। त्यसमा सबैभन्दा बढी सिमेन्ट र छड उद्योगले थप माग गरेको अवस्था छ। प्रसारण लाइन निर्माण नभएका कारण चिनिया लगानीको होसिङ सिमेन्ट उद्योगले बिजुली पाउन सकेको छैन। यो उद्योगले मात्र 80 मेगावाट माग गरेको अवस्था छ। त्यस्तै अन्य सिमेन्ट उद्योगले पनि क्षमता वृद्धिका लागि बिजुली माग गरेका छन्। बाह्य बजार खोज्दै हिँड्नु भन्दा देशभित्रै बिजुलीको बजार खोज्नु प्राधिकरणका लागि परेको छ। कार्यकारी निर्देशक घिसिङले माग अनुसार बिजुली उपलब्ध गराउनका लागि आफूहरू तयार रहेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय काङ्ग्रेसकी महासचिव प्रियङ्का गान्धीलाई प्रहरीले हिरासतमा लिएको छ। बिहान उत्तर प्रदेश स्थित सीतापुरको हर गाउँबाट गान्धीलाई प्रहरीले नियन्त्रणमा लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उत्तर प्रदेशको लखिमपुर खिरीमा जारी किसानहरूको आन्दोलनमा सहभागी हुन जाने क्रममा प्रहरीले गान्धीलाई नियन्त्रणमा लिएको हो। लखिमपुर खिरीमा भइरहेको प्रदर्शनका क्रममा केही किसानहरू मारिएको खबर छ। बीबीसी हिन्दीले विरोध प्रदर्शनका क्रममा 8 जना किसानको मृत्यु भएको जनाएको छ। भारतका केन्द्रीय राज्य
मन्त्री आशिष मिश्राका छोराले धरनामा बसेका किसानहरूमाथि कार कुदाएपछि चारजनाको मृत्यु भएको आरोप लागेको छ। त्यसपछि हिंसा भड्किँदा थप चारजना गरी आठजनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनापछि काङ्ग्रेस महासचिव गान्धी लगायत नेताहरू त्यहाँ जाने क्रममा प्रहरीले रोकेको हो। मृतकका परिवारलाई भेट्ने जाने क्रममा गान्धीलाई हिरासतमा लिएको र त्यस क्रममा काङ्ग्रेस कार्यकर्ता र प्रहरी बीच सामान्य झडप पनि भएको छ। अफगानिस्तानमा एक पत्रकार सहित तीनजनाको गोली प्रहार गरी हत्या भएको छ। पूर्वी प्रान्त नारगानको जलालाबाद सहरमा आफ्ना आफन्तसँग घुमिरहेका पत्रकार सियद मरोस साजादको गोली प्रहार गरी हत्या भएको हो। अज्ञात समूहले पत्रकार सादातलाई लक्षित गरी गरिएको गोली प्रहारबाट उनी सहित तीनजना मारिएको अधिकारीहरूले बताएका छन्। गोली प्रहारबाट सादातका छोरा र गाडीका चालक घाइते भएका छन्। स्वतन्त्र अफगान मिडिया समूह अफगान पत्रकार सुरक्षा समिति एजेएससीले हत्याको निन्दा गरेको छ। गोली प्रहारको जिम्मा अहिलेसम्म कुनै पनि समूहले लिएको छैन। स्रोतका अनुसार तालिबान अधिकारीहरूले यस घटनाको अनुसन्धान गरिरहेका छन्। अफगानिस्तानको राजधानी काबुलको पूर्वमा 120 किलोमिटर टाढा रहेको जलालाबाद सहरमा इस्लामसँग सम्बद्ध आतंकवादीहरूले हमला गर्दै आएका छन्। इटलीमा विमान दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। इटलीको उत्तरी सहर मिलानमा रहेको खाली कार्यालय भवनमा ठोकिएर विमान दुर्घटना हुँदा विमानमा रहेका 8 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मिलानको लिनाते विमानस्थलबाट सार्दिनियाको आयरल्यान्डका लागि उडान भरेको विमान दुर्घटनामा परेको हो। दुर्घटनामा पाइलट सहित उनकी श्रीमती र छोराको पनि ज्यान गएको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। विमान ठोकिएपछि भवन तथा तल रहेका कारमा आग लागि भएको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग ईपीईएल टी20 क्रिकेटमा भैरवा ग्ल्याडियर्सले चितवन राइनोजलाई हराएको छ। चितवनले दिएको 165 रनको लक्ष्य भैरवाले 4 विकेट गुमाएर 13 बल अघि नै पूरा गर्यो। भैरवाका लागि प्रदीप एरीले 43 बलमा 72 रन बनाए। त्यस्तै तामिम इकबालले 40, उपुल थारांगाले अभिजित 39 रन बनाए। बलिङतर्फ चितवनका करिम जन्तले 2 विकेट लिँदा सागर ढाकाल र भीम सार्कीले समान 1-1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 8 विकेट गुमाएर 164 रन बनायो। चितवनका लागि करिम जन्तले 35, मोहम्मद शहजादले 32, कुगे प्रसन्नले 24 रन। बलिङतर्फ भैरवाका अविनाश बोहराले 3, कुशल मल्लले 2 विकेट लिए। यो जितसँगै भैरवा 4 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। चितवनको भने 5 खेलमा 8 अङ्क छ। चितवन यस अघि नै क्वालिफायरमा पुगिसकेको छ। प्रतियोगितामा अहिले दोस्रो खेलमा काठमाडौँ किङ्स इलेभेन्स र पोखरा नाइट रोज खेलिरहेको छ। मालदिप्समा भइरहेको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज दोस्रो खेल खेल्दैछ। दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्नेछ। खेल राति 10:15 मालेमामा रहेको राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। नेपाली टिम श्रीलङ्कासँगको आजको खेलमा पनि जित निकाल्ने लक्ष्यमा छ। तर बलियो टिम श्रीलङ्का विरुद्ध नेपाललाई जित निकाल्न सहज भन्ने छैनन्। नेपालले पहिलो खेलमा साबिक विजेता तथा आयोजक मालदिप्सलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। नेपाललाई जित दिलाउन मनिष डाङ्गीले निर्णायक गोल गरेका थिए। नेपाल 3 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। पूर्व फिफा रेफ्री तथा रेफ्री एसोसिएसनका महासचिव लव खत्रीको निधन भएको छ। अखिल नेपाल फुटबल सङ्घका अनुसार 50 वर्षका उमेरमा सोमबार खत्रीको निधन भएको हो। आफ्नो निवास स्थित बाथरूममा ढलेपछि उनलाई मेडी सिटी अस्पताल लगिएको थियो, जहाँ उनलाई मृत घोषणा गरियो। 2018 खत्रीले रेफ्री करियरबाट सन्यास लिएका थिए। उनी रेफ्री इन्डेस्ट्रक्टर रूपमा सक्रिय थिए। उनका एक छोरा एक श्रीमती छन्। अन्तिम श्रद्धाञ्जलीका लागि खत्रीको शरीर इन्फा परिसरमा राखिएको थियो, जहाँ विभिन्न खेलाडी तथा खेलसँग सम्बद्ध व्यक्तिहरूले श्रद्धाञ्जली दिएका थिए। अब रेफ्रीको भूमिकामा उहाँ एउटा सबभन्दा राम्रो रेफ्रीको रूपमा घोषित पनि भएको र विगत 3 वर्षदेखि उहाँ अहिले चाहिँ एउटा राम्रो इन्स्ट्रक्टर
रेफ्रीहरूको राम्रो इन्स्ट्रक्टरको रूपमा पनि काम गर्दै आउनुभएको थियो र हामीले अब रेफ्रीहरू उत्पादन गर्नलाई रेफ्रीहरूलाई चाहिँ अझै राम्रो उहाँ जस्तै रेफ्रीहरू उत्पादन गर्नको लागि चाहिँ उहाँको चाहिँ भूमिफ्रीमा उहाँले एउटा आफ्नो स्थान बनाइसक्नु भएको एउटा चाहिँ व्यक्तित्व हो उहाँ. मैले उहाँलाई सम्झिनु पर्दाखेरि म आफै खेलेको खेलमा पनि उहाँले धेरै गेमहरू खेलाइसक्नु भएको छ होइन. उहाँ एउटा आफ्नो इमान्दारका साथ एउटा चाहिँ गेम खेलाउने व्यक्तिको रूपमा मैले लिएको छु. खेल सम्बन्ध व्यक्तिहरूले उहाँले खेलको विकासमा पुर्याएको योगदानको स्मरण गर्नुभएको थियो. टाइम्स समाचार अहिलेको लागि यति नै. हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन. नमस्कार.